हेलो एभ्रीवन, आजको टपिक छ सफ्ट स्किल। सफ्ट स्किल भनेको के हो, सफ्ट स्किलको इम्पोर्टेन्स के छ, सफ्ट स्किल कुन फिल्डमा युज हुन्छ, सफ्ट स्किल कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ र सफ्ट स्किलको ओभरअल बेनिफिट के छ, यसको बारेमा जान्नेछौँ। सो वाट आर अ सफ्ट स्किल? सफ्ट स्किल्स आर अ पर्सनल एप्टिट्युड द्याट एनेबल अ पर्सन्स टु इन्टरेक्ट इफेक्टिभली, बिल्ड हेल्दी रिलेसनसिप एन्ड पर्फर्म वेल इन वर्क। सफ्ट स्किल भनेको एउटा व्यक्तिगत एउटा फिचर्स अथवा पोटेन्सियल हो, जुन हामीले आफ्नो एबिलिटी अथवा क्यापेबिलिटी अनुसार कस्टमरलाई डिल गर्छौँ, आफ्नो क्लाइन्ट्सलाई ह्यान्डल गर्छौँ, त्यो नै हो एउटा सफ्ट स्किल, र आफ्नो जबलाई इन्हान्स बनाउने काम गर्छौँ। सो सफ्ट स्किल मेनली युज हुन्छ जति पनि कर्पोरेट सेक्टरमा इन प्राइभेट सेक्टर। सो आजको दिनमा विशेष गरी जब सिकर्स लाई इम्पोर्टेन्ट छ, सफ्ट स्किल एकदमै डेभलप गर्नु जरुरी छ, किनभने हरेक इन्टरभ्यूमा सफ्ट स्किलसँग रिलेटेड क्वेसन्स र सफ्ट स्किलको बारेमा सोध्ने गर्छ। र सफ्ट स्किल एकर्डिङ टु मी दिज आर द मेन इम्पोर्टेन्ट सफ्ट स्किल्स। सो फर्स्ट आउँछ स्ट्रङ कम्युनिकेसन स्किल, स्ट्रङ कम्युनिकेसन स्ट्रेङ हुनु जरुरी छ आजको दिन। सेकेन्डमा आउँछ पर्सनालिटी डेभलपमेंट, थर्डमा छ हाम्रो एडेप्टेबिलिटी एन्ड फ्लेक्सिबिलिटी, फोर्थमा आउँछ कन्फ्लिक्ट म्यानेजमेन्ट, फिफ्थमा आउँछ स्ट्रेस म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट एन्ड लिडरसिप स्किल। सो दिज आर अ मेन की सफ्ट स्किल अन माई पोइन्ट अफ भ्यू। सो हरेक सफ्ट स्किलको बारेमा डिटेल्समा पछिबाट हामी जान्नेछौँ। सो नाउ वी आर गोइङ टु ओभरअल benefit of soft skill in our life or career. So improve our customer service as well as customer relationship. So and arko kura chha ke huncha, to enhance our employability and better handling our workload pani garna sakinchha, ra more self confidence and less stress. At last ma huncha achieve our dream job, jun hamle socheko kaam pani hamle इम्प्रुभ गर्नु सक्छौँ सफ्ट स्किलबाट। धन्यवाद।